हेलो एन्ड नमस्कार सबैजना आरामै हुनुहुन्छ सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। सो आज म थोरै केही कुरा मेरो बारेमा भन्न गइरहेको छु। यसलाई नै म रिलेट गरेर पछि सन्दर्भ पनि जोड्ने छु, मैले किन यो कुरा गरेँ भनेर, मैले किन यो कुरा विशेष गरेर उठाएँ भनेर। सो वान थिङ, हामी जहिले पनि हरेक व्यक्तिमा सबैजनामा चाहिँ केही न केही कमजोरी रहेको हुन्छ, विकनेसेसहरू हामी सबैमा हुन्छ। नोबडी इज पर्फेक्ट हियर। अनि हामीले कसैलाई पनि यहाँनिर जस्टिफिकेसन पनि दिइराख्न जरुरी छैन कि म पर्फेक्ट छुइनँ या म यस्तो छु या म यो चिजमा राम्रो छु। नो, हामीले कसैलाई पनि सेटिस्फाइड, कसैलाई पनि कन्टेन्टेड बनाउन सक्दैनौँ। मेरै कुरा गर्ने हो भने आई वाज अ भेरी भेरी पुवर स्टुडेन्ट, बेसिकली इन म्याथमेटिक्स। मेरो म्याथमेटिक्स एकदमै नराम्रो थियो। या आई स्टिल रिमेम्बर हाउ माई पेरेन्ट्स युज टु गेट स्केयर, ला यो केटीले एसएलसी पास गर्न त्यति बेला हामीले एसएलसी दिनुपर्ने हुन्थ्यो। अहिले मात्रै यो एसइई भनेर चाहिँ आएको छ होइन, तर हाम्रो इयर्समा चाहिँ, हाम्रो एजमा चाहिँ, हाम्रो त्यति बेलाको ट्रेन्ड एसएलसी नै थियो। सो त्यति बेला सबैजना मेरो फ्यामिलीको मेम्बर्सहरूलाई चाहिँ ओके, हाउस इज गोइङ टु पास इन दिस पर्टिकुलर म्याथमेटिक्स, अप्सनल म्याथ्स, त्यस पछाडि साइन्स, बिकज दे टु वी ह्याड टु रिड फिजिक्स एन्ड केमिकल इक्वेसन, अल दो सोर्ट अफ थिङ्स। जहिले पनि यो चाहिँ एउटा प्रेसरकै रूपमा भइरहेको हुन्थ्यो। अनि जहाँ मेरो मम्मी एकदमै के भन्छ कमजोर पर्नुहुन्थ्यो होइन मलाई देखेर, बिकज माई रेस्ट अफ द cousins and rest of my brother and sister, they were doing very good in mathematics. They were brilliant in their performances. उनीहरू राम्रै गरिरहेका थिए, बिकज दे वर भेरी स्मल एजेस अल्सो। त्यस पछाडि मेरो जुन सिनियर हुनुहुन्थ्यो, मेरो दिदी, मेरो दादा, दे ह्याड अलरेडी पास्ड आउट। सो अब उहाँहरूलाई चाहिँ सिम्पली, मेरो मम्मीलाई स्पेसियली कसरी उसले चाहिँ म्याथमेटिक्स एन्ड देन या अप्सनल म्याथ्स, त्यस पछाडि रेस्ट अफ द अदर सब्जेक्ट्स वेयर देयर इज इन्भल्भमेन्ट अफ प्र्याक्टिकल थिङ्स होइन, कसरी उसले गर्छ भनेर चाहिँ पुरै तनाव भइरहेको हुन्थ्यो। बट जहाँ मेरो मम्मी कमजोर पर्नुहुन्थ्यो त्यहाँनिर मेरो ग्रान्ड मदर, मेरो आमा हुनुहुन्थ्यो, मेरो मम्मीको मम्मी, हजुरआमा, तर उहाँलाई चाहिँ हामीले आमा नै भन्थ्यौँ, मेरो आमा हुनुहुन्थ्यो। सी वाज अ भेरी भेरी स्ट्रङ लेडी थ्रु आउट अल हर लाइफ। मैले उहाँलाई कहिले पनि कमजोर देखेका थिइनँ। सी वाज नेभर अ भेरी विक अर अ टिमिड काइन्ड अफ वुमेन। सो फेमिनिजमको कुरा गर्दाखेरि आई क्यान रियली स्टार्ट फ्रम माई ओन हाउस, किनभने जुन फ्यामिलीमा वी वेयर बेसिकली, हामी चाहिँ फिमेल मेम्बर्सहरू नै थियौँ घरमा धेरै। मेरो ग्रान्ड मम, मेरो मम एन्ड देन माई सिस्टर एन्ड ओन्ली वान ब्रदर। दे वेयर सो मच, वी वेयर इन टु आवर सेल्फ होइन। हामी यति धेरैजना थियौँ फ्यामिली मेम्बर्सहरू, तर कोही पनि लेडिजहरू तिमी लेडी हो सो यु सुड बी डुइङ दिस वर्क, यु सुड नट बी डुइङ द्याट वर्क, त्यो कहिले पनि हुँदैन थियो। तिमी जे काम गर्न सक्छौ, तिमीले जुन काम आफूले गर्न सक्छौ, यु हेभ टु डु इट बाई योर सेल्फ एट एनी कस्ट। त्यो नै हाम्रो लागि कन्डिसन एप्लाइड हुन्थ्यो। एन्ड या सबैजना टेन्सन भइरहेको बेलामा चाहिँ मेरो आमा एकदमै स्ट्रङ भएर, नो, सी इज गोइङ टु डिफिट एभ्रिथिङ, सी इज गोइङ टु प्रुभ हर सेल्फ भनेर चाहिँ उहाँको जुन प्रकारको एउटा आत्मविश्वास थियो, द्याट वाज सो मच लाइटनिङ। उहाँले नै हामीलाई एकदमै धेरै प्रोटेक्टेड गरेर राख्नु भएको थियो। एन्ड सी अलवेज युज टु ह्याभ द्याट कन्फिडेन्स इन अल अफ अस। उहाँ चाहिँ जहिले पनि के भन्नुहुन्थ्यो भन्दाखेरि, बेसिकली कोही पनि मान्छे यहाँनिर विक छैन, यु आर नो बडी हियर। तिमी सिम्पली आफ्नो रोल प्ले गर्न आएको छौ, तिमीले कसैलाई पनि यहाँनिर चाहिँ या यु जस्ट गो अन डुइङ योर वर्क। तिमीले यहाँनिर कसैलाई खुसी बनाउन आएको होइन। फर्स्ट अफ अल यु ट्राई टु बी कन्फिडेन्ट, यु ट्राई टु डु योर वर्क, एन्ड तिमी एकदमै आफ्नै तरिकाले आफ्नो लाइफ बाँच। त्यो खालको उहाँको चाहिँ एस्पिरेसन्स हुने गर्दथ्यो हरेक हामी नाति नातिनाहरूलाई। त्यो एजमा पनि आई स्टिल रिमेम्बर होइन, इट इज 8 to 10 years बिफोर, जहाँ चाहिँ एउटा आमा, जहाँ चाहिँ एउटा महिला, वृद्ध महिलाले चाहिँ हामीलाई के भन्नुहुन्थ्यो भन्दाखेरि, यु हेभ द राइट, यु हेभ द अटोनोमी टु लुक योर फ्युचर हस्बेन्ड्स योर सेल्फ। तिमीले हामीलाई यो रेस्पोन्सिबिलिटी दिनु भन्दाखेरि पनि तिमी अहिले यति क्वालिफाइड छौ, यु आर डुइङ यो ब्याचलर्स लेभल एजुकेसन, म तिमीहरूलाई त्यो फ्रिडम दिन्छु, या आई विल गिभ यु द्याट पर्टिकुलर राइट, बट यु सुड अलवेज किप इट इन यर माइन्ड। तिमीले जहिले पनि आफ्नो दिमागमा चाहिँ के राख्नु भन्दाखेरि, आफ्नो घर, आफ्नो परिवार, त्यस पछाडि आएर आफ्नो पेरेन्ट्स, उहाँहरूको विश्वास कहिले नतोड्नु, यही भन्नुहुन्थ्यो आमाले। आई अलवेज रिमेम्बर हर थिङ्स। सी वाज अ भेरी फायर्स लेडी। उहाँको नाम चाहिँ बाल कुमारी थियो।
तर उहाँको न्वारनको नाम, किनभने मान्छे जन्मिँदाखेरि जस्तो खालको ग्रह नक्षत्रमा परेका हुन्छन् त्यही अनुसारले चाहिँ हामीहरूको न्वारनको नाम हुने गर्दछ। उहाँको न्वारनको नाम चाहिँ डमरू थियो र डमरू भनेको वास्तवमा बाघको बच्चा हो। सी वाज रियली अ लायन्स कब। उहाँ चाहिँ लायन एकदम बाघकै छोरी जस्तै हुनुहुन्थ्यो। सी वाज अ भेरी फायर्स लेडी, भेरी स्ट्रङ एन्ड भेरी डिटर्मिन्ड लेडी। सी बिकेम विडो एट अ भेरी टेन्डर एज एन्ड देन सी जस्ट उहाँले यति राम्रोसँगले आफ्नो छोराछोरीलाई नर्चर गर्नुभयो होइन। त्यस पछाडि हामीलाई पनि, बिकज हर डटर वाज अल्सो विडो एट द सेम एज है। उहाँ जुन उमेरमा हुनुभएको थियो विडो, मेरो मम्मी पनि त्यही उमेरमा हुनुभयो। एन्ड both the ladies play a very important role to nurture us, to upbring us, to guide us in each and every aspect. त्यसैले गर्दाखेरि पनि I am very proud। म जति कन्फिडेन्ट, जबकि म विक हुँदा हुँदै पनि पढ्नमा जति कन्फिडेन्ट थिएँ होइन, त्यो चाहिँ मेरो आमाकै, स्पेसली मेरो मम, मेरो आमा एन्ड रेस्ट अफ द फ्यामिली मेम्बर्सकै कारणले गर्दाखेरि चाहिँ हुन सकिएको हो। So now yeah, moving on towards my education. त्यस पछाडि छोरीले अब एसएलसी दिने बेला भयो। everyone were so much excited। हरेक जना एकदमै धेरै एक्साइटेड हुनुहुन्थ्यो होइन। अब शिखाले कसरी पास गर्छ, शिखालाई कहाँनिर ट्युसन हाल्दिने, हाउ इज सी गोइङ टु कप अप विथ द थिङ्स। बट या मैले मेरो तर्फबाट एकदमै इफोर्ट लगाएँ। आई वाज समटाइम्स स्ट्रेस्ड, आई वाज समटाइम प्रेसराइज, आई वाज समटाइम्स डिप्रेस्ड एज वेल होइन। त्यति बेला डिप्रेसन भन्ने वर्ड त्यति धेरै नर्मल्ली युज हुँदैन थियो, तर हुन्थ्यो होला मलाई पनि। म पनि जहाँ चाहिँ एकदमै लो फिल गरिरहेका हुन्थेँ। या आई युज टु फिल बिकज माई बोथ द बेस्ट फ्रेन्ड्स वेयर one used to get first position in her classroom and the another used to get second position in her classroom हैन। हाम्रो क्लासमा चाहिँ मेरो बेस्ट फ्रेन्डहरु नै फर्स्ट र सेकेन्ड थिए and I used to be neither in first, second and not in third position at the same time। म कि त 6th कि त 7th नै भइरहेका हुन्थे, 7th 8th कहिले काहीँ समटाइम्स हैन, त्यसरी चाहिँ भइरहेका हुन्थे। एन्ड इट वाज लाइक यु नो माई भेरी best friends are doing so good and why I'm so poor, why I'm so weak in this particular mathematics and optional mathematics। जहिले पनि त्यो स्ट्राइकिङ भइरहेका हुन्थ्यो। बट त्यो कम्पिटिङ फिलिङलाई चाहिँ मैले राइभलरीमा भन्दा पनि या आई सिम्पली पुट इट इन अ भेरी पोजिटिभ वे। त्यो सानैदेखि नै त्यस्तो खालको त्यो जेलसी फिलिङ भन या भनौँ त्यो कम्पिटिटिभ राइभलरी खालको नेगेटिभ फिलिङ, इट नेभर केम एक्रस माई माइन्ड। कहिले पनि यो सब चाहिँ मेरो दिमागमा आएन। एन्ड फाइनली या आई ट्राइड माई भेरी बेस्ट। त्यस पछाडि मैले एसएलसी दिएँ एन्ड फर यो सरप्राइज एकदमै राम्रो रिजल्ट पनि ल्याएँ। या म्याथमेटिक्समा अनि अप्सनल म्याथ्समा थोरै कम आयो, फर्स्ट डिभिजनकै मार्क्स आयो म्याथमेटिक्स एन्ड कम्पलसरी म्याथमा। तर अरू सब्जेक्ट मेरो राम्रो, थ्योरी सब्जेक्ट मेरो राम्रो भएकोले गर्दाखेरि आई कुड मेक इट ह्यापन एट लास्ट। मैले राम्रो गरेँ। त्यस पछाडि फाइनली इट वाज डिसाइडेड म विराटनगरको राम्रो कलेजमा पढ्ने अपर्च्युनिटी पाएँ। अल द फ्यामिली मेम्बर्स were very happy। They threw a big, not so big but small party हैन, where all the family members came and enjoyed। त्यस पछाडि आएर चाहिँ ग्रेजुअली मैले ब्याचलर्स पनि विराटनगरको रिनाउन्ड कलेज एन्ड देन अगेन मेरो मास्टर्स, त्यस पछाडि पास गर्दै गएँ, राम्रो गर्दै गएँ। दो आई वाज भेरी विक इन फाइनेन्स एन्ड अदर प्र्याक्टिकल सब्जेक्ट्स या अकाउन्ट्स, बिकज आई वाज भेरी विक। त्यसैले गर्दाखेरि मेरो लागि साइन्स त कहिले पनि अप्सन थिएन। त्यसैले मैले म्यानेजमेन्ट नै चुज गरेँ र म्यानेजमेन्ट वाज अल्सो नट माई कप अफ टी एक्चुअली, किनभने म्यानेजमेन्टमा पनि अकाउन्ट एन्ड फाइनेन्स एन्ड या बिजनेस म्याथ्स, अदर म्याथमेटिकल सब्जेक्ट अर प्र्याक्टिकल सब्जेक्ट यु क्यान से, त्यसले पनि मेरो पिछा छोडेन। बट आई वाज अल्सो अ ग्रान्ड डटर अफ अ लायन्स बेबी, सो हाउ क्यान आई take a risk in this regard। मैले पनि केही पनि नसोचिकन नो आई हेभ टु डु दिस, बिकज मेरो आमाले यति विश्वास गर्नुभएको छ। माई मम इज सो कन्फिडेन्ट अपन मी होइन। मैले ग्रेजुअली because they were also positive, you know। जब जब मेरो एक्जाम आउँथ्यो आई स्टिल रिमेम्बर मेरो आमा है मलाई बत्ती बाल्दाखेरि, बत्ती निभाउँदाखेरि एकदमै डर लाग्ने। त्यस पछाडि उहाँ बस्नुहुन्थ्यो, सी वाज नियरली 65-66 इयर्स ओल्ड लेडी, तर उहाँले मलाई पढ्नको लागि सी अलवेज इन्सिस्टेड मी, यु नो, सी अलवेज पोजिटिभली मोटिभेटेड मी। त पढ बेटा, म छु यहाँनिर, म सुतिरहेको हुन्छु, यु जस्ट स्टडी योर सेल्फ भनेर चाहिँ उहाँले मलाई एकदमै मोटिभेट गर्नुहुन्थ्यो। उहाँले अरूलाई पनि मोटिभेट गर्नुहुन्थ्यो एट द same time। but yes, she played a very important role in my actually life। मेरो लाइफमा त she played a very what to say impactful role, you know। अहिले पनि जब जब म लो फिल गरिरहेको हुन्छु, I simply bring
her image in my mind, and there she is always inspiring me. Her that face, मलाई अझै पनि त्यसले यति धेरै मोटिभेट गर्छ. I don't have any words to say. जब जब मेरो एक्जाम आउँथ्यो होइन, मलाई लाग्थ्यो आमाकै एक्जाम आइरहेको हुन्थ्यो, बिकज सी युज टु गेट सो मच व्हाट टु से थ्रिल्ड एट द सेम टाइम. यति धेरै एक्साइटमेन्ट मेरो आमाको अनुहारमा हुन्थ्यो होइन. र जब जब मैले पास गर्थेँ मेरो एक्जाम, बिकज इट वाज लाइक हाउ इज सी गोइङ टु पास म्याथमेटिक्स एन्ड हाउ इज सी गोइङ टु पास फाइनान्स. यति धेरै डर भइरहेको हुन्थ्यो उहाँहरूलाई. बट आई लेबर्ड भेरी हार्ड. आई वाज नट अ ब्रिलियन्ट किड एट अल. म ब्रिलियन्ट एकदमै होइन, तर म यस आई क्यान राइटली से द्याट आई एम अ भेरी लेबोरियस चाइल्ड. म एकदमै लेबोरियस थिएँ, किनभने अरूलाई कुनै प्रब्लम हेरेर बुझेर उनीहरूलाई आउँथ्यो भने मैले त्यो प्रब्लम एटलिस्ट 3 to 4 टाइम्स बिफोर एपियरिङ इन द एक्जाम 3 to 4 टाइम्स मैले त्यो प्र्याक्टिस गरेकै हुनु पर्थ्यो, अनि मात्रै त्यो चिज चाहिँ मैले लेख्न सक्थेँ या मेरो एक्जाममा त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सक्थेँ. सो इट वाज भेरी टफ फर मी टु पास अल दोज practical subjects at the same time. सो मेरो ब्याचलर्स लेभलको एक्जामसम्म त आमा हुनुहुन्थ्यो, एन्ड देन या सबै रिजल्ट उहाँले सुन्नुहुन्थ्यो. सी युज टु बी सो ह्याप्पी. जहिले पनि रिजल्ट आउने बेलामा चाहिँ हे गणेश भगवान मेरो नातिनीलाई पास गरिदिनुहोस् भनेर पूजा गर्नुहुन्थ्यो. म 10 रुपियाँको लड्डु चढाउँछु. सी युज टु से लाइक द्याट. उहाँको त्यस्तो खालको भाकलहरू हुने गर्दथ्यो. मोर देन मी मेरो आमा चाहिँ एकदमै खुसी हुनुहुन्थ्यो रिजल्ट आउने बेलामा, रिजल्ट आइसके पछाडि. तर आफ्टर माई ब्याचलर्स एक्जाम she was suffering from a chronic asthma problem and she was not feeling well. त्यस पछाडि मेरो मास्टर्सको पढाइ उहाँले देख्न पाउनु भएन, and I feel so bad for that. त्यस पछाडि उहाँ she passed away. She left us. but उहाँले चाहिँ हामीलाई राम्रो खालको संस्कार दिएर जानुभएको छ, राम्रो खालको अपब्रिङ्गिङ दिएर जानुभएको छ. उहाँको नर्चरिङ, उहाँको अपब्रिङ्गिङ नै हो आज हामी जहाँ छौँ. सबैजना यति खुसी छौँ, सबैजना यति कन्टेन्टेड छौँ हाम्रो लाइफमा. एज एन्ड वेन वी फिल लो एट दिस पर्टिकुलर लाइफ, मलाई जहाँसम्म लाग्छ हामी 7 जना आमाको नाति नातिनाहरू, स्पेसली 9-10 जना हो आमाको नाति नातिना, तर हामी 7 जना चाहिँ स्पेसल बन्डिङ भयो. त्यस पछाडि सी इज अलवेज देयर टु सपोर्ट अस. राइट नाउ सी इज नट फिजिकली, अहिले त हामीसँग उहाँ भौतिक रूपमा हुनुहुन्न, तर उहाँले जहिले पनि हामीलाई माथिबाट सायद हेरिराख्नु भएको छ होला. देयर इज अलवेज हर ब्लेसिङ अपन अस. सो लेबर गर्दाखेरि सबै चिज हुने रहेछ, मेहनत गर्दाखेरि सबै चिज हुने रहेछ होइन. मैले त्यही भन्न खोजेको हो. बिकज आई वाज नेभर अ भेरी ब्रिलियन्ट स्टुडेन्ट, आई वाज नेभर अ भेरी ब्रिलियन्ट पर्फर्मर एट द सेम टाइम. तर पनि आई कम्प्लिटेड माई मास्टर्स बिकज आई वाज नट सेटिस्फाइड विथ माई फाइनेन्स एन्ड अदर प्र्याक्टिकल सब्जेक्ट. त्यसैले गर्दाखेरि मैले चाहिँ डिस्टेन्स लर्निङको थ्रुबाट मेरो मास्टर्स इन HRM PGDHRM भन्ने कोर्स इग्नौ यानि कि इन्दिरा गान्धी नेसनल ओपन युनिभर्सिटीबाट चाहिँ मैले यो कोर्स पनि गरेँ, किनभने मेरो प्र्याक्टिकल भन्दा थ्योरी धेरै राम्रो थियो. त्यसैले मैले ह्युमन रिसोर्स म्यानेजमेन्टलाई स्पेसलाइज कोर्स गरेर चाहिँ त्यसमा पनि मैले मास्टर्स गरेँ. एन्ड इट प्रुभ टु बी अ भेरी भेरी बेनिफिसियल फर मी. आज म जुन कलेजहरूमा छु आबद्ध भएर काम गरिरहेका छु, लाइक PU एफिलिएटेड एन्ड TU एफिलिएटेड त्यस्तो कलेजेसहरूमा चाहिँ मैले ह्युमन रिसोर्स म्यानेजमेन्ट एन्ड या एन्टरप्रेन्योरसिप मार्केटिङ के थ्रुबाट चाहिँ आफूलाई प्रुभ गरिरहेका छु. आई एम हियर टु सेयर होइन. मैले यहाँ चाहिँ सिम्पली सेयर के गर्न खोजेको भन्दाखेरि दोज हु एभर आर विक इन फाइनेन्स एन्ड अकाउन्ट्स, प्लिज डोन्ट वरी. यु डोन्ट ह्याभ टु वरी एट अल. जस्ट सिम्पली गो अन प्र्याक्टिसिङ, गो अन ह्याभिङ फेथ अपन युर सेल्फ. आफूमा विश्वास राख्दै जाने, एकदमै पोजिटिभली सोच्ने र जहिले पनि म गर्न सक्छु बिकज हियर आई क्यान डु इट. ह्युमन बिइङ आर बेसिकली डिजाइन टु फेस द च्यालेन्जेस अन्ली होइन. प्रकृतिले नै ह्युमन बिइङलाई त्यसरी नै बनाएको हुन्छ. सो नचाहिने चिजमा गसिप गरेर बस्नुभन्दा होइन म सक्दिनँ भन्ने खालको लो फिलिङ लिएर आउनुभन्दा बरु बेटर हामीले चाहिँ त्यो टाइममा पनि त्यसमा चाहिँ पोजिटिभ एनर्जी स्पेन्ड गरेर पोजिटिभ टाइम इन्भेस्ट गरेर अझ राम्रोसँगले बरु आफूलाई नै प्रिपेयर गर्नतिर लाग्दा चाहिँ बेटर हुन्छ जस्तो मलाई लाग्छ. अहिले पनि मैले मेरो ब्याचलर्स 4th इयरको स्टुडेन्ट्सहरू हो, ब्याचलर्स लास्ट इयरकै स्टुडेन्ट्सलाई मैले पढाउने गर्दछु. एन्ड देयर जहिले पनि दे हेभ टु चुज फ्रम फाइनेन्स, फ्रम अकाउन्ट, फ्रम ह्युमन रिसोर्स म्यानेजमेन्ट, especially from these 3 subjects they have to choose one particular subject.
एन्ड या त्यो 3टा सब्जेक्ट चुज गर्ने बेलामा चाहिँ जहिले पनि उनीहरू अलिकति प्रेसरमै हुने गर्दथे 7th सेमेस्टरबाट 8th सेमेस्टरमा आइपुग्दाखेरि या जहिले पनि स्टुडेन्टले चाहिँ 3rd इयरबाट BBS को स्टुडेन्ट 3rd इयरबाट 4th इयरमा आउँदाखेरि जब उनीहरूलाई फाइनान्स या अकाउन्ट्स या मार्केटिङमा चुज गर्नुपर्ने हुन्थ्यो उनीहरू अस्योर अफ प्रेसरबाट चाहिँ पास आउट गरिरहेका हुन्थे क्या मैले मार्केटिङ राम्रो हुन्छ या भनौँ थ्योरी सब्जेक्ट राम्रो हुन्छ प्र्याक्टिकल राम्रो हुँदैन तर बा मेरो साथीले चाहिँ अब मेरो ग्रुप छुट्ने हो कि बा मेरो साथीले चाहिँ भोलिको दिनमा हो तिमी त राम्रो छैनौ फाइनान्समा भनेर त्यो खालको मेरो फ्रेन्डशिप टुट्ने हो कि त्यसपछि कहिलेकाहीँ प्यारेन्ट्सहरूबाट पनि मेरो छोराछोरी चाहिँ फाइनान्समा राम्रो छैन भने ओके उनीहरू त अलिकति राम्रो रहेन रहेछन् एकाडेमिकली दे आर नट प्रुभिङ वेल त्यस पछाडि कहिलेकाहीँ चाहिँ असर्ट अफ त्यो लो खालको फिलिङ यानि कि मैले ब्याङ्किङ सेक्टरमा अरू सेक्टरमा राम्रो अपर्च्युनिटी नपाउने हो कि जस्ट सिम्पली बिकज आइ एम भेरी विक इन फाइनान्स एन्ड अकाउन्ट्स एन्ड अदर सब्जेक्ट्स भनेर चाहिँ त्यो खालको प्रेसर भइराख्दो रहेछ बट I want to make you one thing very clear, my dear students. It doesn't happen in that way. यस्तो हुँदैन तिमीहरूको मेन एम तिमीहरूको मेन मोटो तिमीहरूको मेन इन्टेन्सन भनेको you need to secure good marks, you need to have a good marks in whatever subjects you choose. तिमी फाइनान्स लिए पनि तिमी मार्केटिङ लिए पनि तिमी ह्युमन रिसोर्स म्यानेजमेन्ट लिए पनि तिमीले राम्रो गर्नु जरुरी छ तिमी मार्केटिङ लिएर चाहिँ विक या फाइनान्स लिएर तिमी सुपर सो त्यस्तो केही पनि हुँदैन तिमी मैले अघि भनिहालेँ फाइनान्स लिएर राम्रो भोलिको दिनमा चाहिँ जब सेक्युरिटी त्यस पछाडि ब्याङ्किङ सेक्टरमा तिम्रो लागि एकदमै स्पेसल खालको ट्रिटमेन्ट स्पेसल खालको प्लेस नो केही पनि हुँदैन त्यस्तो सिम्पली लास्टमा काउन्ट हुने भनेको हामीहरूको ट्रान्सक्रिप्टमा पास मार्क्स त्यस पछाडि आएर गुड CGPA छ कि छैन फर्स्ट डिभिजन मार्क्स छ कि छैन त्यो नै काउन्ट हुने हो इट डजन्ट म्याटर वेदर यु आर चुजिङ फाइनान्स अर मार्केटिङ या म्याटर गर्छ यसले भोलिको दिनमा थोरै केही हदसम्म म्याटर गर्ला होइन तर बेसिकली हाम्रो इन्टेन्सन भनेको चाहिँ के हो भन्दाखेरि we need to simply escape from our bachelor's level education securing very good marks for ourselves हाम्रो लागि राम्रो के छ भन्दाखेरि राम्रो मार्क्स लिएर सट्टसँगले ब्याचलर्स पास गर्नु चाहिँ हाम्रो मेजर इन्टेन्सन हुने हो के लिएर त्यसपछि भोलि या यो सेक्युर्ड हुन्छ कि हुँदैन नो डियर फर्स्ट अफ अल हैव अ भेरी क्लियर कट इमेज हैन रिगार्डिङ योर प्रेजेन्ट आजको दिनको तिमी चिन्ता गर भोलि मैले के पाउँछु भोलि मेरो जब कस्तो हुन्छ यु डोन्ट ह्याभ टु टेक स्ट्रेस फ्रम नाउ ओन्ली तिमीले अहिले प्रेजेन्ट सिनेरियोमा नै यति धेरै स्ट्रेस लिइराख्न केही जरुरी छैन सिम्पली गो अन वर्किङ अपन योर सेल्फ राम्रोसँगले आफूलाई लेबर गराऊ राम्रोसँगले मेहनत गर एन्ड सी हियर सो इन कन्क्लुजन मार्केटिङ फाइनान्स एन्ड या अकाउन्ट सबैको आफ्नो आफ्नो ठाउँमा रेलिभेन्ट इम्पोर्टेन्स छ सबैको आफ्नो आफ्नो एउटा स्पेसल जग्गा छ होइन एउटा स्पेसल खालको चाहिँ राम्रो खालको आफ्नै आफ्नै खालको स्कोप छ भोलिको दिनमा हामीले केही पनि वरि गरिराख्नु जरुरी छैन राम्रोसँगले पढ्दै जाने राम्रोसँगले ब्याचलर्स क्लियर गर्ने एन्ड देन भरसक जति सक्दो विदाउट टेकिङ एनी ब्रेक विदाउट ह्याभिङ एनी ग्याप प्लिज ट्राई टु कन्टिन्यू प्लिज ट्राई टु पर्स्यू योर मास्टर्स लेभल एजुकेसन त्यस पछाडि मात्रै भोलिको दिनमा तिमीसँग जब राम्रो खालको सर्टिफिकेट हुन्छ आफ्नो हातमा एन्ड देन लाइफ विल बी इजी असर्ट अफ हामीलाई चाहिँ राम्रो पढाइको एकाडेमिक क्वालिफिकेसनको सर्टिफिकेट छ भने हामी जहाँ पनि भोलिको दिनमा चाहिँ बिक्न सक्छौं इन द प्रपर सेन्स बिक्न सक्छौं भनेको चाहिँ हामी जहाँ पनि आफूलाई प्रुभ गर्न सक्छौं वेदर यु चुज टु गो इन MNCs or developmental projects or simply banking sector or other developmental sectors and governmental sectors first of all हामीसँग राम्रो एकाडेमिक क्वालिफिकेसन हुन जरुरी छ सो पहिला सुरु अब मैले भनिहाले क्लियर बनाए होला हैन जहाँसम्म मलाई लाग्छ फाइनान्स मार्केटिङ एन्ड या अकाउन्ट्स यो तीनटै चीजको आफ्नो आफ्नो महत्व हुन्छ आफ्नो आफ्नो यसको स्पेशल यसको रेलेभेन्सी छ यसको एउटा स्कोप छ सो प्लिज यु स्टुडेन्ट डोन्ट गेट प्यानिक म फाइनान्स लिएर राम्रो तिमी चाहिँ मार्केटिङ लिएको त्यसैले तिमी अलिकति विक या यु विल नट बी गेटिङ दोज अपर्च्युनिटिज त्यो खालको दिमागमा केही नल्याऊ सो यति भन्दै म आजलाई चाहिँ हजुरहरुसँग बिदा लिन चाहन्छु आज एन्ड या इफ मेरो यो पर्टिकुलर भिडियो मेरो यो पर्टिकुलर ब्लग त आज म भन्दिन मेरो यो ब्लग चाहिँ या भिडियो राम्रो लाग्यो भने मलाई सब्स्क्राइब गर्नु होला राम्रो लागेन भने पनि सब्स्क्राइब गर्नु होला किनभने भोलि पर्सिको दिनमा म राम्रो खालको भिडियो ल्याउने छु त्यसपछि आएर या लास्टमा सबैजनालाई म के भन्न चाहन्छु भने भोलिको बारेमा चिन्ता गर्न छोडेर आज नै रमाउन सिकौं किनभने आज हाम्रो राम्रो रहन्छ भोलि कसैले पनि देखेको छैन टुमरो इज अनप्रेडिक्टेबल
के थाहा हामी भोलि बिहानै उठ्छौँ कि उठ्दैनौँ। त्यसैले गर्दाखेरि आजलाई नै हामीले राम्रोसँगले चाहिँ म्यानेज गरौँ। आज नै हामी राम्रोसँगले ह्याप्पी हुन सिकौँ, खुसी हुन सिकौँ, सेटिस्फाइड हुन सिकौँ। एन्ड लेट्स सी वेयर आवर लाइफ विल ब्रिङ, बिकज लाइफ इज नट अलवेज अ बेड अफ रोजेस, समटाइम इट अल्सो इज अ बेड अफ थर्न्स। Thank you so much. Love you all. And yeah, please subscribe गर्नु होला।